जग्गा थितो राखेर बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिने काम तत्कालको लागि नेपाल सरकारले रोकेको हुनाले एभ्रुसिटीमा प्रोसेस गरिरहेका विद्यार्थीहरूलाई चाहिँ केही समस्या सृजना भएको छ। हामीले बुझे अनुसार सम्बन्धित विभागका पदाधिकारीहरू त्यस्तै गरी कन्सल्टेन्टहरूसँग बुझ्दाखेरि पनि छिट्टै केही न केही सकारात्मक निर्णय आउँछ त भनिएको छ। तर यो प्रक्रिया यदि 2-3 महिना पछाडिसम्म गयो भने सबैभन्दा बढी प्रभावमा चाहिँ 2020 को स्टुडेन्ट्सहरू पढ्ने सम्भावना छ। अहिले 3 महिना अगाडि 19 को स्टुडेन्ट्सहरूले एप्लाई गर्दा अहिले जसरी रिजेक्सन भइरहेको छ, यदि 3 महिना पछाडि अब 20 को स्टुडेन्ट्सले जग्गा फुकुवा गरेर अर्थात् जग्गालाई राखेर धितो राखेर अनि त्यसपछि एजुकेसन लोन लिएर जान पर्ने स्थिति आयो भने धेरै घाटा चाहिँ 20 को स्टुडेन्ट्सलाई हुन सक्छ। यसको लागि सोलुसन्सहरू पनि छन्। स्टुडेन्ट्सहरूले क्यासमा काम गर्न सक्नुहुन्छ, 40 लाख रुपियाँ क्यास त्यसको सोर्स देखाएर अथेन्टिक तरिकाबाट डकुमेन्ट बनाएर उहाँले एप्लाई गर्नुभयो भने उहाँको एभ्री स्टडीमा अस्ट्रेलिया जाने सपना पुरा हुन सक्छ। तर यदि जग्गा फुकुवालाई कुर्नुभयो भने र आफूसँग चाहिँ पर्याप्त मात्रामा भ्यालुएसन गर्ने जग्गा छैन भने चाहिँ त्यो अवस्थामा सायद विद्यार्थीले ब्याचलर सेकेन्ड इयर कन्टिन्यू गरिरहनु भएको छ भने नेपालमै ब्याचलर गरेर त्यस पछाडि एभ्री स्टडीको लागि सोच्दा राम्रो हुने देखिन्छ। यो विषयमा आज धेरैजना व्यक्तित्वहरूसँग कुराकानी भयो किनभने देशैभरिबाट विद्यार्थीहरूले भाइबर वाट्सएप त्यस्तै इन्स्टा म्यासेज गरिरहनु भएको छ, कतिपयले कल गरेर सोधिरहनु भएको छ। र उहाँहरू सबैको लागि म के भन्न चाहन्छु भने 19-20 को लागि अलिकति अप्ठ्यारो छ, तर यो विषयमा निर्णय छिट्टै पुनर्विचार भयो भने 20 को स्टुडेन्ट्सलाई गाह्रो नहोला। क्यासबाट त्यसको सोर्सेस खुलाएर गरियो भने सहज हुने हुनाले केही न केही अवस्था छ। तर यही बिचमा फेरि मार्केटमा एउटा आर्थिक सङ्कट पनि छ, अहिले क्यासको अभाव छ, होइन क्यास देखाएर जान्छु भन्ने अवस्था पनि अलिकति कम छ, त्यसले गर्दा पनि कतिपय अवस्थामा समस्या भइरहेको छ। 19 को विद्यार्थीहरू ले जस्तै एप्लाई गर्ने प्लान बनाउनु भएको छ तपाईँले सोच्नुहोला, तपाईँले नेपालमा ब्याचलर गर्दा ठिक हुन्छ। 20 को स्टुडेन्ट्सले यदि राम्रो जग्गा छैन र यो प्रक्रिया 2-3 महिना पछाडिसम्म लम्बिन्छ भने नेपालमै ब्याचलर कन्टिन्यू गर्दा राम्रो हुन्छ। र 21-22 को स्टुडेन्ट्सहरूले चाहिँ केही समय कुर्दा ठिक हुन्छ। कृषि क्षेत्रलाई धितो राखेर यदि ऋण लिने अवस्था बनेन भने निश्चित रूपमा धेरै विद्यार्थीहरूलाई अप्ठ्यारो पर्ने चाहिँ देखिन्छ। देशैभरिबाट कन्सर्न राख्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई आज त पिटी क्लास वा प्रिपरेसनको लागि वा काउन्सिलिङको लागि टपनच इन्टरनेसनल एजुकेसनमा स्वागत गर्न चाहन्छौँ। हामी कमल पोखरी कुमारी सिनेमा अगाडि छौँ। थ्याङ्क यू।